बिंदास टीवी। तो धेरैवटा ढुङ्गालाई बाँध्ने हो, मेन ढुङ्गालाई त्यही तार्ने हो अनि सबै तर्छ। अस्ति मात्र एकजनाको मैले दाँत चारे। आफूले मेहनत गर्यो भने त अब एजभन्दा छिटो नै केही हुन्छ नि त। अब अझै धेरै गर्नु छ जस्तो लाग्छ। अनि त्यो ट्राफिकलाई चाहिँ मैले तल सेन्टरमा हाने भनेर त सबैले बच्चा नहुने भयो भनेर तिम्रो बारुले कम्बरले पुरै नेपाल हलायो। नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफ लिएर उपस्थित भइसकेको छु। म तपाईँको दास बिन्दासको साथी जीबी चिरौनी यानि कि चिरञ्जीवी सापकोटा। र आज बिन्दास गफ गर्नको लागि को हुनुहुन्छ तपाईँले थाहा पाइसक्नु भएको छ। मैले एकजना मात्र नभएर एउटा होल टिमलाई, होल युनिटलाई नै लिएर आएको छु। तर सुरुमा चाहिँ म यस टिमको लिडरलाई चाहिँ स्वागत गर्न चाहन्छु। मसँग हुनुहुन्छ कोरियोग्राफर, आफैमा कलाकार पनि हुनुहुन्छ, केही सुरेलमा अभिनय पनि गरिरहनु भएको छ मनिष श्रेष्ठजी सँगै हुनुहुन्छ। स्वागत छ मनिषजी। धन्यवाद, थ्याङ्क यू। र तपाईँको परिचय दिनै मलाई एकदमै मुस्किल पनि पऱ्यो है। कोरियोग्राफर प्लस अब सिरियलमा कमेडियनको रूपमा पनि देखिरहनु भएको छ, खास भन्नुपर्ने के हो तपाईँलाई? मलाई अब भन्नुपर्दाखेरि म मेन पाटो त कोरियोग्राफरलाई दिन्छु, किनकि म पहिलादेखि नै कोरियोग्राफर नै बन्छु भनेर म इन्डियामा 6 वर्ष डिग्री गरेँ डान्सको। पछिल्लो समयमा चाहिँ अब मोडलिङ पनि गरी आफूले गाना सिङ्गिङ क्षेत्रहरूमा पनि लागेँ अनि अब अहिले सिरियलहरू पनि गरिरहेको छु। अब सबै विधालाई अगाडि बढाइरहेको छु। त्यो भनिन्छ नि विधा धेरै गर्न खोज्यो भने कुनैमा पनि प्रगति हुँदैन, त्यही भएर एउटा आफ्नो चाहिँ फिक्स गर्नुपर्छ कुनै पनि चिजलाई भन्ने गरिन्छ। तर तपाईँ सबै कुराहरूलाई चाहिँ अगाडि बढाइरहनु भएको छ, गाह्रो छ नि? यस्तो हो, अब मान्छेहरू अब हाम्रो नेपालमा अब यहाँ चाहिँ हाम्रो के छ भनेदेखि जहाँ पनि अब धेरैवटा ढुङ्गामा चाहिँ खुट्टा हाल्यो भनेदेखि लडिन्छ भन्ने एउटा उखानै छ होइन। तर होइन, मलाई कस्तो लाग्छ भने त्यो धेरैवटा ढुङ्गालाई बाँध्ने हो, मेन ढुङ्गालाई चाहिँ तार्ने हो अनि सबै तर्छ। आफूले मिहिनेत गर्ने हो, कन्टिन्युटी गर्ने हो। आफूले कन्टिन्युटी काम गरेर मिहिनेत गर्यो भनेदेखि सबै काम सक्सेस हुन्छ। एउटा काममा हार खाएर अर्को कामलाई चाहिँ राम्रो हुन्छ भनेर थिङ्क गर्यो भनेदेखि त्यो राम्रो होला आफ्नो ठाउँमा छ होइन, तर त्यो हारलाई पनि राम्रो मान्नुपर्छ, 100% राम्रो हुन्छ। भित्र आफूभित्र भएको जे जे चिजहरू छन् सबै छताछुल्ल देखाइदिनुपर्छ आफ्नो प्रतिभाहरू होइन। त्यसमध्ये पनि स्पेसली तपाईँको के हो? स्पेसली अब भन्नुपर्दाखेरि अब पछिल्लो समयमा हामीले एउटा एमएस ट्रुप्स भन्ने एउटा ग्रुपलाई चाहिँ हामीले बनाएको छौँ, जुन डान्स ग्रुप, जुन ग्रुपले चाहिँ अब हामीले नेपालमा मात्र नभएर हामी इन्टरनेसनल क्षेत्रमा पनि हामी जाने एउटा प्लान गरेको छौँ। हामीलाई इन्डियाबाट पनि एउटा अफर आएको कारणले गर्दाखेरि हामीले ग्रुप बनाएको छौँ। अब हाम्रो ग्रुपमा अब साधारणभन्दा पनि राम्रो मान्छेहरू छन्, अब सबैजना टिचर हुनुहुन्छ, अब कोही अब मोडल पनि हुनुहुन्छ, मोडलिङ पनि गरिरहनु भएको छ हाम्रो ग्रुपको साथीहरूले। र अब नेपालमा मात्र नभएर अब भोजपुरीहरूदेखि लगेर अब हरेक उसमा पनि गरेको साथीहरू हामीसँग जुट हुनुहुन्छ। र साथसाथमा मैले चाहिँ अब मेरो चाहिँ सिद्धान्त भनेको अलराउन्डर हुने, मेरो तयार गर्न सक्ने। अब मान्छेहरू भन्छन् यसले जे पनि अब गर्छ यसलाई यताउता भन्ने, मान्छेहरूले अलिकति कुरा काट्ने, अब त्यो आफ्नो ठाउँमा छ होइन। होइन, त्यो काटेको राम्रो हो, त्यो कुरा नकाटेकी त मान्छेलाई, त्यो मान्छेले कामै गर्न सक्दैन। जति मेरो कुरा काट्नुहुन्छ नि त्यति म सफलता हुन्छु जस्तो लाग्छ मलाई। त्यही भएर म अब अगाडि बढिरहेको छु। अब पछिल्लो समयमा मैले गिनिज वर्ल्ड रेकर्ड, जुन अहिले विश्वकै हार्ड रेकर्ड भनेर लेटरमा आएको छ, त्यो चाहिँ मैले एउटा खुट्टा काँधमा राखेर, एउटा खुट्टा ह्यान्डलमा राखेर, एउटा हातले चाहिँ नेपाली झन्डा बोकेर त्यो 5 किलोमिटर 50 को स्पिडमा चाहिँ बाइक दौडाएको छु, दौडाएको छु। त्योभन्दा त्यसको लेटरहरू सबै त्यस भइसकेको छ। अब चुनाव पछाडि चाहिँ प्रमाणपत्र दिने भन्ने कुरा भएको छ। अनि अर्को रेकर्ड मेरो अलिक डेन्जर रेकर्ड छ, एउटा फलामको बिचमा औँलाले झुन्निएर अनि तल झुनिसकेपछि तल एउटा गेम भकुन्डोको जस्तो गेम राखेर फुटबल अर्कोले हानिदिन्छ, टाउकोले फुटबल हानेर चाहिँ त्यो गेमलाई लडाएको छ, एकदम विकसित छ। अनि अब अरू त अब म्युजिक भिडियोहरू भन्नु है, म्युजिक भिडियोहरू गरिरहेको छु। अब तपाईँहरूले अहिले पछिल्लो समयमा मेरो उल्लेको हावा हामी गीत पनि अब तपाईँले सुनिरहनु भएको छ, माया गरिदिनु भएको छ। अब भनौँ न यस्तै हो, कोरियोग्राफी गरिरहेको छु उर्लेको हावा पनि अलिअलि उर्लेला जस्तो गरिरहेको छ।
जस अब गिनीज बुक में नाम लेखाने तैयारी भी तब को चल रहा है तब का अलि विशेष स्टेप हम एक सायद देखना भी पाँच रंगसंगे यहाँ तब को टीम भी मैं देखी रखे तैयले एमएस ट्रुप्स भन्दै हुनुहुन्थ्यो हैन म सबैजनालाई कृपया यता बोलाउँछु सबैजनालाई स्वागत छ है त एमएस ट्रुप्सलाई चाहिँ मैले किन बनाएँ भनेर भन्दाखेरि मैले म्युजिक भिडियोहरू लगभग 2-3 सय आफैले गरेँ म्युजिक भिडियोहरू मैले लोकदोरीदेखि लिएर चलचित्र बिटको पप गानाहरू सबै गरेँ होइन तर जहिले पनि कोरसहरूलाई 1-2 जहिले त्यो एउटै स्टेप क्या त्यो गर्नुपर्ने कारणले गर्दाखेरि मलाई अलिकति बोर लाग्यो अनि अब एउटा खालको एउटा क्रुज बनाऊ एउटा खालको एउटा ट्रुप्स बनाएर चाहिँ हामी अगाडि बढौँ नि त नेपालमा पनि एउटा खालको क्षमता छ भन्ने बनाऊ नि त भनेर हामीले निकै हार्ड गरेको छौँ हाम्रो धेरै साथीहरू यो गर्दाखेरि पहिला अब एउटा विविधाईको गाना गरेको थियौँ हामीले सपनीमा भन्ने एउटा सङ थियो त्यसमा चाहिँ 6 मान्छे माथि गएर चाहिँ हामीले जमहरू गरेको बेलामा चाहिँ धेरै साथीहरूको हातहरू पनि भाँचियो अब मर्कियो सड्कियो होइन तर हामीले हार खाएनौँ अब चाहिँ हामीले कभर भिडियो पनि गर्छौँ रेल भिडियो पनि गर्छौँ अफिसियल भिडियोदेखि लिएर सबै भिडियोहरूलाई चाहिँ यो ग्रुपले चाहिँ अब मलाई जति पनि काम आउँछ जति मलाई मन पराएर काम दिनुहुन्छ उहाँहरूको कामहरू चाहिँ अब हामीले चाहिँ ग्रुप ट्रुप्सबाट चाहिँ हामीले एउटा राम्रो डान्सको प्रदर्शन गर्ने हाम्रो सिद्धान्तले चाहिँ हामीले खोलेको हौँ यो डान्स ग्रुप भन्दा पनि यसको त स्टर्न ग्रुप नाम राखेको भए हुने रहेछ क्या स्टर्न पनि अब हामी गर्छौँ गर्न त होइन स्टर्न भन्दा पनि हामीले एउटा डान्स अब अहिले अब नेपालमा पस्ने खालको दिनुपर्छ होइन हामीले जति जुन कुरा खान सक्छौँ त्यो खानु पऱ्यो अझै नपस्ने खालको स्ट्यान्ड पनि दिन सक्नुहुन्छ तर पस्ने पस्ने छानेर दिइरहनु पस्ने दिइरहेको छौँ नपस्ने पनि कुनै दिइरहेको छौँ होइन त्यो नपस्ने दिँदा चाहिँ मैले म्युजिक भिडियोहरूमा पनि गरेको थिएँ यसलाई यस्तो भनेर कुरा गर्थेँ त्यही अब त्यो यस्तो अब उहाँहरूले अब गर्न सक्नु पऱ्यो त्यो अब बिस्तारी अब उहाँहरूले पनि त्यही कुरा हेर्दै उहाँहरूको पनि हामीले हेर्दै अगाडि बढ्ने त हो नि त्यही भएर हामीले अलिकति डेन्जर रिस्क को स्टेपहरू पनि हामीले अहिले गर्दैछौँ हामीले नेपालमा मात्र नभएर हामीले बलिउडमा पनि काम गर्ने एउटा सिद्धान्तले हामीलाई अफर आएको कारणले गर्दा तपाईँको एकदमै यो इनर्जेटिक टिम मैले देखिरहेको छु उहाँहरूसँग पनि कुराकानी गरौँ है यहाँनिर तपाईँको नाम भन्नुहोस् त मेरो मेघना मगर हजुर म वर्ल्ड डान्स हक्की हुनुहुन्छ हो कि के हो त्यस्तो हक्की त होइन जस्तो लाग्छ खै त्यस्तो देख्नुभएछ ड्याङडुङ पनि हुन्छ कि जस्तो लाग्यो कि पऱ्यो भने चाहिँ डाङडुङ हुन्छ मबाट गल्ती छैन भने चाहिँ म छोड्दिनँ भएको छ अहिलेसम्म छ धेरै जस्तो हामी ग्रुपमा छ ग्रुपमा जिस्किने त त्यो त भइहाल्छ ग्रुपभन्दा बाहिरको मान्छे जस्तो नचिनेको मान्छे छ एक्कासी आएर जिस्काउँछ भने त्यो म चाहिँ के भनेर कुट्नु त्यस्तो धेरै छ जस्तो प्रोग्राममा हिँड्दाखेरि जिस्काउँछ नाच्न तान्छ त्यस्तो बेलामा नै हानेको छु मैले 1-2 ठाउँमा होइन बागलुङमा गुल्मीमा चाहिँ साउन्ड सिस्टमै हाम्रो फुटेको छ फाइट परेर अनि अस्ति फागुनमा हो मैले 7-2 बाटोमा ट्राफिकले जिस्कायो उसलाई कुटेर म 3 घन्टा हजुर 3 घन्टा म जेल पनि बसेँ अनि त्यसपछि हाम्रो मगर भएको मगरसँगबाट प्रेसर दिएर अनि छोडिदिनु भयो कागजपत्रमा सपोर्ट पनि राम्रै सोर्स पनि रहेछ हजुर ओके अनि त्यो हान्दाखेरिमा कोही घाइते भएर धेरै समयसम्म बेहोस नै भएको अथवा त्यस्तो मरेको त छैन होला है त्यस्तो मरेको त छैन अस्ति मात्रै एकजनाको मैले दाँत झारेँ धेरै भएको छैन आज ठ्याक्कै 1 हप्ता हुन्छ हाम्रो प्रोग्राम थियो नि मनिष सर त्यसको बेलुका अनि त्यो ट्राफिकलाई चाहिँ मैले यस्तो तल सेन्टरमा हाने भनेर चाहिँ सबैले बच्चा नहुने भयो भनेर जिस्काउँछु अहिले अरू चाहिँ खासै त्यस्तो छैन कडा देख्यो अहिले मैले पनि अलि प्रश्न चाहिँ अलि बचाएर सोध्नुपर्ने भएन तर मेरो पनि दाँत झर्ने सम्भावना कता कता लाग्ने हो फेरि होइन बच्चै नहुने गरी हान्नुभएछ कति भाइलाई ओके यतापट्टि आएँ म तपाईँको नाम रतिश गिरी हो म चाहिँ पेप्सीको टाउन भनिङबाट तपाईँ पनि हजुर म चाहिँ हिपहप र अनि हल्का स्टोनहरू जिम्नास्टिकहरू गर्छु हजुर नमस्ते मेरो नाम चाहिँ सबिना श्रेष्ठ हजुर म पनि अब गर अहिलेसम्म जे होस् टिचिङ भयो होइन अब कोरियोग्राफी क्षेत्रमा पनि गइरहेको छु ग्याप भए बेला तपाईँले सिकाउनुहुन्छ अरे है स्पेसियली भनेको मेरो मेन भनेको मोडर्न र बलिउड हो अनि त्यसपछि अरू चाहिँ कन्टेम्पोररी हिपहप चाहिँ साइडमा हो तपाईँ यति राम्री हुनुहुन्छ अलिक भिडियोतिर पनि देख्नु किन अलिक कम भयो नि भिडियो नि गर्नु त गरेको छु अब जस पढाइलाई र अब भिडियोलाई मनिषीले नदिएर हो आफू मात्र देखिने उता भिडियोमा गरेछ अहिलेको उर्लेको हावामा पनि उही नै छ अब निकै भिडियोमा लगभग
तीस चालीसवटा भिडियो गरेछ नि अलि जम्ने खालको किनभने डान्स त सधैँ छ फेस पनि उति नै राम्रो चाहिन्छ फेरि यो फिल्ड नै त्यस्तै खालको हामीलाई हैन त्यति अब जम्ने खालको अब गर्ने हो अनि तपाईको एज त्यति धेरै भएको छ नि जस्तो लाग्यो है 19 भयो तपाई सिकाउन थालिसक्नुहुन्छ हजुर अब आफूले मेहनत गरे भने त अब एज भन्दा छिटो नै केही हुन्छ नि त अब अझै धेरै गर्नु छ जस्तो लाग्छ नमस्ते म अरुणा लामा नमस्ते मेरो नाम चाहिँ अनुज भुजेला सँगसँगै म पनि खासै त्यस्तो छैन अब उहाँहरूले सिकाउनुहुन्छ म जे सिकाउनुहुन्छ त्यो चाहिँ गर्छु नमस्ते मेरो नाम चाहिँ राजन रसाइली हो यो मेरो सोख हो होइन पाल्ने एउटा इच्छा छ जे होस् केही गर्छु भन्ने एउटा ठिकै छ टिम वर्क हो हाम्रो सबै होइन म अब आफू लिडर हुँ भनेर भन्दिनँ पनि जस हामी सबैले मिलेर काम गर्छौँ होइन अब त्यसमा सबैको इन्फर्मेसन लिनेछौँ हामीले अब सबैको कुरा सुनेर यतातर गरेर काम गर्दैछौँ होइन त्यही हाम्रो चाहिँ अब डान्स मात्रै गर्नु हुँदैन तपाईँहरू स्टन्ट पनि देखाइराख्नुहुन्छ कहिलेकाहीँ हात खुट्टा भाँचिने करङ सरङ भाँचिने पनि सम्भावना छ यो रिस्क लिन तपाईँहरू किन तयार कसरी तयार हुनु त्यो यस्तो हो अब त्यो स्टन्टमा हात भाँचिने हो भन्दैन गलत तरिकाले हान्यो भने अवश्य पनि भाँचिहाल्छ होइन अब त्यसलाई नि कस्तो सही तरिकाले कसरी हान्दा चाहिँ सेफली तरिकाले हुन्छ भन्ने त्यहाँ चाहिँ गऱ्यो भने चाहिँ त्यो हाम्रो सेफ नै हुन्छ क्या स्टन्टहरू जे देखायो भने हामीले क्लियर टाइममा देखाउन सक्छौँ अब हावा टाइममा गरेर त्यो गरेर हुँदैन अब एउटा ट्रुथ भइसकेपछि एकदम ध्यानपूर्वक होइन कसरी हुन्छ त्यसलाई अब मेन्टेन गरेर सिकेर अब गर्नुपर्छ हामीले त्यो भन्ने चाहिँ मेरो एउटा छ मनदेखिको होइन म मनिषीतिर आएँ मनिषीले केही सिरियल पनि गर्नुभएको छ हड्के हल्दा ट्वाक्क टुक्क लगायतको सिरियलमा कमेडी पनि गरिरहनु भएको छ होइन के छ कमेडी अहिले हड्के हल्दामा धतुरेको रोल गरिरहेको छु मैले टाक्क टुक्कमा चाहिँ पोलियो ज्याक्सन भनेर पोलियो अलि त्यसमा चाहिँ अब अलिक डिफ्रेन्ट खालको छ मेरो क्यारेक्टर अलिकति स्लो मोसनमा हिँड्ने रोबोट स्टाइलले अनि त्यहाँबाट पहिला चाहिँ अब म लेडिज भनेर खेलेको थिएँ एउटा चम्पा भनेर अहिले मारिदिन्छु भन्ने टाइपको एउटा थियो होइन अनि पछिल्लो समयमा चाहिँ अब मेरो त्यो जुन टाक्क टुक्कको डाइलेक्ट निकै राम्रो चलेको छ त्यो पनि अनि हड्के हल्दामा पनि राम्रै भएको छ सिरियलमा पनि अनि त्योभन्दा अब हड्के हल्दाको गरौँ कि उसको टाक्क टुक्काको गरौँ तपाईँले ल ठिक छ मैले बच्चे उमेरमा पोलियो थोपा कम खाएको कारणले गर्दाखेरि म सानै जहिले पनि सानै भएको हुँ मैले डाँटेको भए तपाईँको बुढी फुटेर मरिजाउँ यो टाक्क टुक्काको छ होइन अरूको भुँडी फुटिजाओस् अनि अर्को अब हड्के हल्दा रे मात्रै अनि के मालिक साहब यो जिन्दगी चलाउन पेट्रोल चाहिन्छ कि डिजेल भनेपछि सबै कुराहरू ह्यान्डल गरिरहनु भएको छ मेघनाजी अलि अगाडि आउनु न किन पछाडि अरू बेला चाहिँ ड्याङडुङ पऱ्यो भने चाहिँ अगाडि अनि अहिले चाहिँ पछाडि इन्टरभ्यू पऱ्यो भने चाहिँ पछाडि हुँदो रहेछ क्या ए होइन अहिले ग्रुपमा छौँ नि त अनि त्यही भएर ओके मेघनाजीको ट्याटु पनि मैले देखिरहेको छु के हो स्पेसल ट्याटु मेरो अहिले नयाँ मात्रै बनाएको अहिले सन्चो पनि भएको छैन हजुर रोज यो ग्रिन रोज भनेर एउटा जापानमा मात्रै पाउँछ नि त वर्ल्डको जापानमा मात्रै त्यही भएर मैले त्यही भने यसको अर्थ चाहिँ खासै केही पनि छैन जस मैले चाहिँ रोजहरू त नेपालमा जति पनि पाउँछ नि त जुन कलर पनि ग्रिन चाहिँ नेपालमा छैन भन्नाले वर्ल्डमा जापानमा मात्रै पाउँछ त्यही भएर त्यो मैले राख्न खोजेको फ्यामिलीतिर के छ तपाईँको जस्तो वातावरण के कस्तो छ जसरी यसरी ग्रुपमा लागिरहनु भएको छ डान्स गरिरहनु भएको छ त्यताको कुरा सुनौ न फ्यामिलीतिर मेरो चाहिँ डान्स भनेपछि पहिल्यैदेखि मलाई इग्नोर गर्नुहुन्थ्यो अनि मैले कति सानो बच्चा बेलामा चाहिँ हामी इन्डिया बसेर डान्स सिक्यौँ अनि त्यसपछि पछि नेपाल आएपछि डान्समा स्कोप छैन भन्ने बाबा मम्मीले रोक्ने गर्नुहुन्थ्यो अनि म त्यो एसएलसी दिने बेला ट्युसन पढ्छु भनेर फी मागेर म डान्स सिक्न जान्थेँ भागेर अनि त्यो हुँदाहुँदै बुटोल भयो मैले एसएलसी चाहिँ बुटोल हाम्रो घर चाहिँ अनि काठमाडौँ आएपछि इन्टर ब्याचलाई मैले पिकेबाटै डान्सबाटै गरेँ अनि त्यसपछि जस काठमाडौँ पनि म भागेरै आएँ घरबाट डान्स सिक्ने पढ्ने भनेर म बुटोल देखेँ हजुर अनि भागेर आइसकेपछि चाहिँ फ्यामिलीबाट ठ्याक्कै सपोर्ट हुन च्याट्टै छोड्यो क्या अनि त्यसपछि धेरै स्ट्रगल गरेको कुनै बेलाबाट 10 रुपियाँ हुँदैन थियो गाडी कलेज जान आउनु पनि हुँदैन थियो त्यस्तो पनि थियो अहिले जस मैले आफ्नै स्कुल पनि खोलेर चलाइरहेको छु वेल डान्स स्कुल भनेर अनि जस मनिष सर हाम्रो ग्रुपबाट एउटा एमएस ट्रुप्स भयो अब त्यसमै छु मैले केही जस्तो ग्रुपमा कहिलेकाहीँ समस्या पर्छ कहिलेकाहीँ कसैको हमला हुनसक्छ त्यति बेला डर छैन होइन मेघनाजी भएसम्म होइन अब यस्तो हो अब उहाँले अब बाहिर अब एउटा के हुन्छ भने अब कहिलेकाहीँ हामी सेफ्टीभन्दा बाहिर पनि हिँडेको हुन्छौँ होइन
कहिले काहीँ अब बाटोमा हिँडिराखेको हुन्छौँ, अब बाटोमा हिँडिराख्दाखेरि अब लेडिजहरूलाई अन्त राति हिँड्दाखेरि अलिकति समस्या हुन सक्छ, त्यो बेलामा अलिकति लेडिजले नै अब आफ्नै तरिकाको ह्यान्डल गर्न सक्यो भनेदेखि त्यो मान्छे अलिकति डराउँछ भन्ने उहाँले यो गर्नुभयो, अस्ति पनि सुनाउँदै हुनुहुन्थ्यो। अब हाम्रो ग्रुपमा चाहिँ त्यस्तो छैन, ग्रुपमा चाहिँ अब सबैको तन मन होइन मिलाएर हामीले अगाडि बढेछौँ, अब सबैले हामीले छनौट गरेर हामी एकाग्रता भएर चाहिँ अगाडि बढ्नुपर्छ भनेर हामी सबैजना अहिले त्यस्तो कोहीमा मनमुटाव सानो सोच त्यस्तो हाम्रो छैन, हामी यति मात्र सोचेका छौँ कि नेपालबाट पनि अब हामीले स्टार्टिङ गर्दैछौँ। अब पर्सि टार्जन लिम्बूको एउटा गाना छ तिम्रो वरिपरि भन्ने सङ, पप सङ छ, निकै राम्रो छ त्यो गाना। त्यो गानाको फर्स्ट भिडियो हामी सोमबार गर्दैछौँ, अनि त्यो सोमबार गरिसकेपछि अनि तत्काल अर्को गाना गर्दैछौँ, अनि पाँच छवटा गाना हामीले अहिले क्यूमा छ हाम्रो ग्रुपको लागि थिए, अनि अरू भनेको फाल्टै जब छ, अनि त्यो चाहिँ हामीले गरिसकेपछि अनि हामी बिस्तारी बिस्तारी अगाडि बढ्दै जाने भन्ने हाम्रो सिद्धान्त हो होइन। अनि अब अनि त्यसपछि अनि मेरै गानाको पनि कभर भिडियो हुँदैछ। मेघनाजी र तपाईँमध्ये को अलि बलियो छ? बलियो त अब त्यो त लाफा हालेपछि थाहा हुन्छ होला, एकचोटि फाइट नै पार्नु त यसो जुरुक्कै उठाएर फालिदिनुहुन्छ होला यहाँबाट फेरि पाँच तल तल हालिहाल्नु होइन, बलको हिसाबले गऱ्यो भने त म सक्छु होला फाल्न, तर डान्समा बलियो चाहिँ मनिष सर नै हुनुहुन्छ हजुर, किनभने हामीले धेरै स्टन्टहरू पनि प्र्याक्टिस गरिरहेछौँ, त्यो हिसाबले उहाँले उचाल्ने माथि फाल्ने सबै गरिरहनु भएको छ नि। टिम छान्दाखेरिमा पनि अलि बलियो अलि तगडा त्यस्तो त्यस्तो खालको छानिरहनु भएको छ होइन? मलाई यो टिम छान्नलाई यति धेरै गाह्रो पनि छ, तपाईँको पहिला मैले योभन्दा एक वर्ष अगाडि नै यो एमएस ट्रुप्स चाहिँ बनाउँछु भन्ने मेरो सिद्धान्त थियो, जब मैले म्युजिक भिडियोहरू गरिसकेपछि अब म्युजिक भिडियोमा अब गर्दै गरिसकेपछि अब एउटा ग्रुप छान्छु भनेर, अनि ग्रुप एउटा ल्याउँछु अनि ए मेरो घरमा आमा बिरामी भयो बाउ बिरामी भयो भनेर गाउँ भागिदिएँ हामी, अनि फेरि अर्को ल्याउँछु खोइ के भयो मैले पनि टाइम नै पाइनँ कता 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 भनेर भने, अनि त्यसपछि अनि ल ठिक छ भनेर त्यति गरेँ, अनि फेसबुकमा अपलोड गरेँ, अनि सबै साथीहरूसँग चिन्जान भयो, चिन्जान हुँदै गइसकेपछि अब जस्तै अब राजन भाइ पहिलादेखि अब राम्रो डान्सर हो, अहिले टिचर छ के अरे प्रेसी म्युजिक प्रणालीमा सिकाउँछ उसले, ऊ पहिला जिएम कला केन्द्रमा सिकाउनु हुन्थ्यो, अब मेघना सिस्टरको अब आफ्नै ओइल डान्स इन्स्टिच्युट छ, अब सबैको आफ्नो एउटा छ होइन, अनि हामीले टिचर टिचरलाई चाहिँ छानेर लो, अनि भोलि गएर हामीमा कुनै अब कमी कमजोरी हुनसक्छ होइन, मान्छेमा कमी कमजोरी हुनसक्छ, भोलि गएर हाम्रो मनमुटाप हुनसक्छ, त्यस्तोमा हामी के गर्छौँ भन्दा होइन सबैको समग्र हिसाबमा हामी जान सक्छौँ जानुपर्छ, किनकि हामी आफैमा आफैले घमण्ड गऱ्यो भनेदेखि राम्रो हुँदैन भनेर सबैको टिमवर्क नै हाम्रो मन चाहिँ मिलेको कारणले गर्दाखेरि हामी मैले यो ग्रुप जुटाउनलाई त्यति गाह्रो भएन, किनकि पहिला ग्रुप चाहिँ जुटाउनु एकदम गाह्रो भएको थियो, जुन त्यो हात खुट्टा पनि भाँचियो त्यति बेलामा होइन, तर पोलियो थोपा अलिक कम भएको थियो त्यो बेला अलिक पोलियो थोपा कम भएको जस्तो छ होइन, अनि अहिले चाहिँ अब एकदम राम्रो छन्, अब जुन अब हाम्रो साथीहरू हुनुहुन्छ अब पछि समय पछिल्लो सबैलाई अलिकति डाइट पनि पेलाउनु पर्छ होला नि, पुऱ्याउनु भएको छ डाइट भिटामिन? हामी भिटामिन भनेकै हामी डान्स छ, अब त्यो अब मान्छेहरू भन्छन् खै के खानुपर्छ, खै कता के औषधि खानुपर्छ, कता चना चटपटी के खानुपर्छ भने, हाम्रो चना चटपटी भनेको डान्स हो, हामी सिधा भात खान्छौँ, हामी प्र्याक्टिकलमा जान्छौँ, स्ट्रङ स्टोनहरू देखाउँछौँ, डान्स गर्नैपर्ने अवस्था आउँछ र शरीर त्यसको लागि तयार नभएको अवस्थामा पेन किलरहरू खाएर डान्स गर्ने त्यस्तो केही हुन्छ? अहिलेसम्म हामीले गरेको पनि छैनौँ, त्यो हामी गर्दा पनि गर्दैनौँ, हामी नेचुरलै जान्छौँ, जे छ नेचुरलै होस् हाम्रो दुखे दुखोस् होइन, भिडियोमा पनि हामी हामी रियल नै देखाउँछौँ, त्यो हामी कता कता जोडेर पनि गर्दैनौँ, त्यो हामी त्यो के अरे अलिकति जिउ दुख्यो भनेर अब घरमा गएर त्यो दबाई खाएर त्यही सन्चो गर्ने काम पनि गर्दैनौँ होइन, अब कहिलेकाहीँ अब पार्टी साटी तालमेल पऱ्यो भने त्यस्तै हो, नत्र भने न त खासै त्यस्तो हुँदैन। अब मेरो सिद्धान्त भनेको चाहिँ अब मेन भनेको यो ट्रुप्सलाई चाहिँ एकदमै राम्रो ठाउँमा लाने पुऱ्याउने होइन, अब जति अब मैले कामहरू गरेँ अब अहिले पछिल्लो समयमा अब मुभीहरूको काम अफरहरू पनि आइरहेको छ होइन, मैले मुभीहरूको लागि पनि अब टाइम दिँदैछु, अब मुभीहरूमा पनि उहाँहरूलाई हामीले हाल्ने एउटा कुरा गरिरहेको छौँ, अब हाम्रो विष्णु सा दाईले पनि कुरा गरिरहनु भएको छ, माछा माछा भ्याकुतो भन्ने मुभी आउँदैछ होइन, पदोबाट सुटिङ हुँदैछ, दिनेश सरको मुभीमा पनि अब कुरा हुँदैछ होइन, अनि इन्डियाबाट पनि कुरा आइरहेको छ, अनि यही ग्रुपलाई त एउटा यति मात्र होइन हाम्रो अरू पनि हुनुहुन्छ दसजना जति छौँ, अनि धेरै अब धेरै हाल्दा पनि कुरो जस्तो देखिने, अनि ठिक्क ट्रुप्समा चाहिँ अब छ सातजना आठजना होइन, जति गरेर मनिषजीभित्र एकदमै धेरै कुराको खाने नै छ होइन, मनिषजी यसरी अकम्प्लिट एउटा प्याकेज बन्नुको पछाडि केही न केही त राज होला, तपाईँको हल्का त्यो ब्याकग्राउन्ड सुनाइदिनु न सर्टकटमा। अब मेरो ब्याकग्राउन्ड भनेको एकदमै पीडा नै पीडा छ, म एउटा साधारण परिवारको छोरा हुँ होइन, एउटा गाउँमा हुर्केँ, बाख्रा गाई चराउँदै आएको मान्छे हुँ, किन ढाँट्ने होइन, म एउटा उदयपुरको सोलुङ छविसे भन्ने ठाउँमा जन्मिएँ, बच्चैदेखि अलिक चञ्चले स्वभाव मेरो, अलि छुच्चा
जेमा पनि छुछु हैन अनि म डान्स गर्छु भनेर त्यही बच्चैदेखि सोचेको थिएँ अनि म भागेर काठमाडौँ आएँ काठमाडौँमा धेरै सङ्घर्ष गरेँ मैले होटलमा भाडा माझ्ने काम पनि गरेँ अब होटलमा काम पनि गरेँ बाहिर फुकटा उसमा पनि काम गरेँ होइन अनि म त्यो डान्सको मलाई त्यही घरमा त्यही अब डान्स त्यति बुझिदिनु भएन क्या अब गाउँमा अब त्यति बुझ्नु भएन अनि त्यहाँ गाउँको सोसाइटीको मान्छेहरूले पनि ए फलानु डान्स गरेर के हुन्छ यो फलानु डान्स गरेर बिग्रिन्छ अर्काको छोराछोरी बिगार्छ छोरीहरू बिगार्छ भन्ने सिद्धान्त त्यहाँको अनि त्यहाँबाट अनि म आएँ काठमाडौँमा केही समय सिकेँ सिकिसकेपछि अनि फेरि गाउँमा गएँ अब त्यही डान्स सिकेँ अब त्यही गएर चम्काउँछु त्यहाँ भनेर गएको झन् कुरा काट्यो अनि फेरि भागेर इन्डिया गएँ इन्डिया गएर दुःख गरेँ धेरै वर्ष दुःख गरेँ मैले अनि दुःख गरिसकेपछि मैले कटारी भन्ने ठाउँमा एउटा एमएस जेएम भन्ने एउटा कलाकेन्द्र खोलेँ त्यहाँ खोल्दै गर्दाखेरि अनि मैले एउटा उदयपुर तारा भन्ने कम्पिटिसन थियो उदयपुर ताराबाट म काठमाडौँ छिरेँ मलाई छविराज ओझा प्रोडक्सन श्याम भट्टराईले ल्याउनु भयो ल्याइसकेपछि मैले श्याम भट्टराईसँग डान्स कल्चरमा सिकाएँ सिकाउँदै गर्दाखेरि विराज भट्ट दाईहरूको फ्यामिलीलाई सिकाउन पुगेँ विराज दाईको रोज भिलेज हाउसिङमा अनि सिकाउँदै गइसकेपछि अब कतिपय मान्छेहरूले ए फलाना यो न हाइट छ न रूप छ राम्रो न केही छ यस्तालाई के भिडियो खेलाउनु भनेर अनि अब ठिक छ अब मेरो हाइट पनि छैन अनि म कोरियोग्राफर मात्र गर्छु भने अब चाइनीलाई आवश्यकता पर्नेलाई मलाई मगाइहाल्छन् अनि मगाउँदै अहिले त्यो 200-400 म्युजिक भिडियो पुगेछ गर्दाखेरि होइन अब सिरियलहरू पनि गरिरहेको छु अनि विशेष त्यही अब अहिले पछिल्लो समय चाहिँ म लगातार 5-6 रेकर्ड गर्ने मेरो सिद्धान्त छ मेन अनि हाम्रो ट्रुपबाट पनि एउटा एक्स्ट्रा खालको अहिले फल चाहिँ मिठो पाइरहनु भएको छ त्यो दुःखको होइन अब मेघनाजी अलिकति अगाडि आइदिनु जम्मै पछाडि गइरहनु भएको छ मलाई खासै डर लागेको छैन तपाईँ नजिक आउँदा मलाई डर लाग्दैन अनि जस्तो मेघनाजी एज भन्दा मिल्छ म 27 हजुर साल छ 27 लाख खासै 27 जस्तो देखिनुहुन्न होइन धेरै जस्तो देख्छ 27 कमेन्ट चाहिँ त्यस्तो आउँछ अब तपाईँको बिहे त भएको छैन नि छैन 2-4 वर्ष अघि नै बुढी भएर एकदमै कस्तो अब तपाईँसँग त बिहे गर्ने मान्छे पनि त कहाँ तयार हुन्छ नि त जो पै त्यही एकदमै डराउला नि त खै त्यस्तो बिहे गर्छु म लभ गर्छु भनेर अगाडि कोही नै आउँदैन त्यही भएर हो साँच्चै अहिलेसम्म म भेटेकै छैन तयार हुनलाई के कस्तो खालको केटा चाहिन्छ मलाई त्यो तयार हुनको लागि एकदमै अन्डरस्ट्यान्डिङ त्यस्तो रिच फ्यामिली होइन कि गरिबै भए पनि हुन्छ त्यस्तो धनी चाहिन्छ भने छैन जस मेन चाहिँ अन्डरस्ट्यान्डिङ भएको केटा होस् बलियो लुरे पऱ्यो भने त तपाईँले त एक सर्टमै भात दिनु होला करण सर बिहे गरेको पहिलो स्वागत नै होइन अब त्यो हेर्दै जाउँ कस्तो हुन्छ कस्तो पर्छ हाम्रो शुभेच्छा अब चाहिँ हामी यो टिमको केही स्टेपहरू हेर्छौँ होइन भनेपछि के गर्छौँ हुन्छ ओके अब सबै स्टेप त गर्न टाइम अलिकति उ नहोला एक दुईवटा हामी स्टोनहरू अनि एक दुईवटा स्टेप चाहिँ हामी देखाउँछौँ अनि देखाइसकेपछि अनि त्यहाँबाट बिदा हुन्छ कमेन्ट गर्नु होला होइन 1, 2, 3, and 4, 5, 6, 7, and 8, 1, 2, 3, and 4, 5, 6, 7, and 8, 1, 2, 3, and 4, 5, 6, 7, and 8, 1, 2, 3, and 4, 5, and 6. ओयामजी एकदमै खतरनाक स्टन्टहरू हामीले देखिसकेका छौँ र फेरि पनि मैले ग्रुपलाई एक ठाउँमा एकबद्ध गराइसकेको छु एकदमै खतरनाक स्टन्टहरू देखाउनुभयो तपाईँहरू सबैलाई एकदमै धन्यवाद पनि दिन चाहन्छु थ्याङ्क यू तपाईँलाई पनि हामीलाई बोलाएर जुन हाम्रो प्रतिभा अनि हाम्रो फुल्दै गरेको एउटा एमएस ट्रुप्सलाई त्यो झन् माथि चिन्ने एउटा बाटो बनाउनु भयो त्यसको लागि झन् तपाईँलाई अझै खतरनाक तपाईँका प्रतिभाहरू हामी देख्न पाइरहँ यो शुभेच्छा पनि छ जाँदा जाँदै अन्तिममा तपाईँका शुभचिन्तकहरूलाई दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अब हामीले यहाँ चाहिँ अलिकति अब थोरै प्रोमो
मात्रै देखाएको हो हैन यहाँ त्यो अब हामीले ठाउँ पनि त्यस्तै भएको कारणले गर्दाखेरि थोरै हामीले अलिअलि देखायौँ अब बिबोइङहरू हाम्रो गरेकै छैन हाम्रो जुन अब अहिले आएको सिएचबी फर्म नयाँ फर्म जुन मैले ल्याएको छु अनि अरू अब फर्महरू हामीले देखाएको छैन त्यो अब बिस्तारै म्युजिक भिडियोमा हेर्न सक्नुहुन्छ तपाईँहरूले म्युजिक भिडियोमा हेर्न पाउनुहुनेछ र साथसाथमा अब आउँदै गरेको मेरो नयाँ गानाहरू पनि छ त्यो पनि तपाईँहरूले सुनेर अझै हिजो अस्तिको गानाको जस्तै माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशावादी छौँ र हाम्रो एमएस ट्रुप्सको सम्पूर्ण साथीहरूको तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै सम्झेको छौँ हाम्रो भिडियोहरू पनि तपाईँहरूले हेर्नुहुन्छ मनोरञ्जन लिनुहोला भन्ने आशा गरेको छौँ र मेरो नयाँ गाना अहिले उर्लेको हावा भन्ने गाना आएको छ त्यो गाना ओके हुन्छ त्यो थोरै म गाइदिन्छु थोरै अहिले भोइसले त्यति साथ दिएको छैन त्यो र अनि एउटा नयाँ गाना कति म टुक्का गाउन चाहन्छु हाम्रै एमएस ट्रुप्सले नै हामीले गर्दैछौँ एउटा चाहिँ हाम्रो गरिसकेको छौँ उर्लेको यो हावाले मेरो रुममा लुडायो सिम सिम पानीले यो रिमझिम मौसम तिम्रो गजल बगायो यो पर्यो हिमालमा तिम्रै नाम लेख्छु म बुट्टे रुमालमा गरिब भइनी असल छु मेरो नियत राम्रो छ धेरै शङ्क नगर हाम्रो माया चोखो छ यो गाना रहेको छ अनि मेरो अर्को अब पप सङ फेरि आउँदैछ नयाँ सङ पोखरामा हे पोखरामा तिम्रो नाम छ काठमाडौँमा बस्ती धरानको फेसन आयो कटारीमा मस्ती तिम्रो बारुली कम्बरले पुरै नेपाल हलायो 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 भन्ने एउटा छ अनि एउटा अहिले नयाँ आएको छ मेरो सबै विदेशको साथीहरूले धेरै मन पराइदिनु भएको गाना त हेरिरहौँ भन्ने गाना हेरिरह्यो तिमी रोहिरहे म हाँसिराख्यो परैसँग जलिरहे म तर तिमीले बुझेनौ मेरो आँसुलाई किन तिमीले बुझेनौ मेरो मायालाई कम्प्लिट प्याकेज हुनुहुन्छ मनिषजी सबै चिज एउटै मान्छेमा चाहियो त्यस्तो परिस्थिति आएछ भने मनिषजीलाई सम्झिनु होला अन्तिममा केही छ सर्टकटमा कसैको अब हामी छिटो नै यो सोमबार त हामीले एउटा भिडियो गर्दैछौँ हाम्रो ग्रुप सबै साथीहरूले अनि म सहित बसेर हामीले एउटा एमएस ट्रुप्सकै एउटा म्युजिक भिडियो सुरुवात गर्दैछौँ त्यसपछि तत्काल हाम्रो 8-10 प्याकेजमा आइसकेको छ म्युजिक भिडियोहरू लगातार कन्टिन्यू गर्दै अब हामीलाई यही ग्रुपले हामी एकदम माथि पुग्नेछौँ होइन सबैजना हो हामी एकदम माथि जानेछौँ तपाईँहरूको टिभीको स्क्रिन पर्दामा अनि तपाईँहरूको रियालिटी सोहरूमा पनि हामी आउनेछौँ र तपाईँहरूले पनि माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशावादी छौँ यो एमएस ट्रुप्सलाई हामीले नेपालमा मात्र नभएर बाहिर कन्ट्रीको लागि पनि हामीले मिहिनेत गरिरहेको छौँ हुन त हाम्रो केही पनि भएको छैन हामीले गर्न सकेको केही पनि छैन अहिलेसम्म हामीले हलुका यताउता भ्याकुता जस्तो पेर्लाक पुर्लुक उफ्रिरहेको छौँ त केही फरक पर्दैन अब गर्ने दिनहरूमा चाहिँ हामीले एकदम उत्कृष्ट काम गर्नेछौँ भन्ने हामीलाई पूर्ण आशावादी छ र म मनिष श्रेष्ठ तपाईँहरूले कान्तिपुरबाट हर्के अल्दार पनि हेरिरहनु भएको छ त्यो धतुरे अनि तपाईँहरूले टक्कटुक्क सिरियल त्यस साथसाथमा म्युजिक भिडियोहरू र मैले गाएको गानाहरू अहिलेसम्म माया गरिदिनु भएको छ त्यस्तै माया ममता हाम्रो यो एमएस ट्रुप्सलाई पनि गरिदिनुहोस् र बिन्दास जुन बिन्दास टिभी छ नि त्यसलाई झन् सब्सक्राइबमा गरेर क्लिक्क गर्नुहोस् सबै हामीले देख्न सक्नुहुन्छ सम्पूर्ण एमएस ट्रुप्सलाई नै अल द बेस्ट है त हस् थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोस् धन्यवाद